Okay, transformation. While aggregation returns a reduced version of the data, transformation can return some transformed version of the full data to recombine. Okay? For such transformation, the output is the same shape as the input. Okay? For example, to center the data by subtracting the group-wise mean. Right? So one of this was is the let's see. LIG. What we can do is DF group by key, the transform lambda x minus x mean. Right? So let's try this one. Right? So first I need to get this DF. So let me go back here and create this DF. Right? Copy this and paste it. Okay. So we have similar DF also. Okay. So here's my DF. Right? Your DF. Let's do something. So what I'm going to do is, what we're going to do is this. So some kind of transformation, right? Transformation. So first we DF dot group by group by dot this is transform right? And we do transform right? And lambda lambda x linja right? It takes x and LA x sorry x minus np dot mean extract mean np dot. Okay. So okay, so you got it. Let's see what happens. Hey. Okay, so lambda x minus x. Okay. So let's see what happens here. Okay. So what if it's isma? Let's go see it. Okay. So is it here? Okay. All right. So let's try to analyze this result. Right there. All right, so first thing the grouping grouping A ko euta group bhane B ko euta C ko euta group bhane. So let's see. अब A मा के आयो भन्दाखेरि A मा A को D1 D2 data 1 data 2 है त. So A मा के आयो 0 5 नि 3 3 आयो है. Okay, B मा के आयो okay same D1 D2 है. So B को D1 के छ 1 0 अनि 4 7 हो. Okay, त्यस्तै गरी C को के छ भन्दाखेरि C को 2 3 and then 5 9 यस्तो छ है. Okay, यो भएपछि अब यसलाई चाहिँ अब ट्रान्सफर्म है यो ग्रुपिङ भयो. ग्रुपिङ हुन्छ अब डट ट्रान्सफर्म गर्छ हैन. त्यो ट्रान्सफर्म हुँदाखेरि ल्याम्डा x हैन x minus x mean है. भनेपछि के भन्छ भन्दाखेरि यो जुन जस्तै यो लियो त्यसले हैन. सो यसको के गर्छ भन्दाखेरि जस्तै 0 3 यसको मिनहरु निकाल्नु है त. अब d1 को मिन कति छ? d1 को मिन कति छ? मिन यहाँ रातो लेख्छु है त. Okay, what's the mean of d1? A को d1 1.5. Okay, it's 0 plus 3 divided by 2 right? 1.5 by 8 right? त्यस्तै गरी यसको मिन कति छ? 4 हैन. सो यसको 2.5 यसको 3.5 good है. अनि त्यसपछि यसको कति आयो? पनि 3.5 6 very good है. यो त मिन त सबैलाई थाहा छ है. एभरेज है. एभरेज निकाल्यो. मिन भनेको एभरेज हैन.
So अब यसपछि चाहिँ के हुन्छ भन्दाखेरि यसले चाहिँ जस्तै अब यहाँनिर चाहिँ सो a मा तपाईको 0 मा a छ है सो a मा 0 माइनस के भन्नु पर्यो किनभने x 0 भनेपछि यसले यो लिन्छ यो माइनस के गर्छ यसको मिन है ओके यो माइनस यसको मिन भनेपछि यहाँनिर के हुन्छ ब्रोडकास्टिङ है ब्रोडकास्टिङ हुन्छ अनि त्यसले गर्दाखेरि 0 minus 1.5 हुन्छ which is 1.5 ठीक छ ओके यो 1.5 कसरी आयो भन्दाखेरि 0 minus 1.5 त्यसले गर्दा यहाँ 1.5 आयो हो ओके सो ओके त्यस्तै गरी हेर्नुस् यसको अब यो एबी यो राख्दिनु एबीसी छ हैन ए बी सी अनि फेरि ए बी सी छ अब ए को यो चाहिँ एउटा पार्ट भयो हैन यो पार्ट सिद्धियो है यो पार्ट सिद्धियो सेकेन्ड ए मा हेर्नुस् त ए यताको बाँकी छ नि 5 minus 4 हैन हेर्नुस् त d2 मा के छ 5 minus 4 गर्दा 1 आयो आयो है यहाँनिर हेर्नुस् है यहाँनिर 1 आएको छ है अब अर्को ए मा हेरौँ है त यो ए हेर्नुस् त यसमा मिल्छ मिल्दैन 3 minus 1.5 हो भन्दाखेरि 1.5 आयो है यहाँ हेर्नुस् यो 1.5 आयो त्यस्तै गरी यहाँनिर के हुन्छ ल भन्नुस् त यहाँनिर के हुन्छ 3 minus 4 3 minus 4.0 हैन भनेपछि minus 1.0 है यो पनि मिल्यो है ए को पनि मिल्यो है ओके त्यस्तै गरी बी को हेर्नु है लेट्स सी बी मा चाहिँ के हुन्छ भन्दाखेरि बी मा कुन छ 1 र 4 हैन यो र यो छ अब यसमा हेर्नु है त बी को बी मा 1 अब यसमा के हुन्छ यो के हुन्छ 1 minus 2.5 1 minus 2.5 भनेपछि कति भयो minus 1.5 यहाँ आयो हैन त्यस्तै गरी यतातिर यो के भन्छ 0 minus 3.5 भनेपछि minus 3.5 यो पनि आयो है अब अर्को हेरौँ 4 minus 2.5 हैन भनेपछि 1.5 यहाँ आयो है त्यस्तै गरी 7 minus 3.5 यहाँ आयो यो पनि मिल्यो है मिल्यो अब सी को ट्राई गरौँ त सी कोमा यहाँ के हुन्छ फर्स्टमा यो कसरी आयो सी It's not this one. 2 minus 3.5 2 minus 3.5 minus 1.5 आयो हैन सी को चाहिँ के भयो पॉइन्ट चाहिँ कति भयो भन्दाखेरि यस 2 minus 3.5 गर्दाखेरि 1 minus 1.5 भयो अनि त्यसपछि यहाँ के हुन्छ 3 minus 6 हैन गर्दाखेरि minus 3 आयो यहाँ पनि मिल्यो है we have the 5 minus 3.5 which is 1.5 अनि 9 minus 6.0 which is 3.0 हैन यो सबै मिल्यो नि भनेपछि x minus x mean एक्स्ट्रा x यसले के गर्छ भन्दाखेरि x भनेपछि फर्स्टमा अब यो त यो डेटा फ्रेम वाइज जाने हो नि त ट्रान्सफर्म केमा कल हुन्छ भन्दाखेरि डेटा फ्रेममा कल हुन्छ गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो डेटा फ्रेम ल्याम्डा x लियो हैन जस्तै उले यो क्याल्कुलेट उले यो डेटा 1 निकाल्नु छ भने उले के गर्छ यो डेटा 1 लिन्छ यो डेटा 1 लियो अनि डेटा 1 लिएर के गर्छ उसको मिन घटाइदिन्छ भनेपछि के भयो भन्दाखेरि तपाईको d1 is 03 छ हैन माइनस अनि मिन हैन माइनस d1 को मिन d1 डट मिन हैन ओके सो यहाँ हेर्नुस् त क्याल्कुलेसन हैन d1 अनि d1 डट मिन भन्दाखेरि d1 डट मिन कति छ भन्दाखेरि चाहिँ जस्तै यो केसमा हो d1 जस्तै यो जुन हाइलाइट मैले पहिलोलाई हाइलाइट गरेको छु नि यो केसलाई हेर्यो भने कति भयो 03 minus 1.5 हुन्छ नि अनि 1.5 ब्रोडकास्टिङ गरे के हुन्छ 1.5 हुन्छ यता अनि 0 माइनस अनि यो एलिमेन्ट वाइज हुन्छ नि त 0 minus 1.5 3 minus 1 है आई होप इट मेक्स सेन्स ठीक छ बुझ्नु भयो कुरा हजुर सर very good excellent all right transformation त्यसरी we can transform any way we want right okay त्यसरी transform अर्को छ apply है the apply method lets us apply an arbitrary function to the group results the function takes a data frame and returns either a pandas object
be it from a series or a scalar, and then combine operations. Operation will be tailored to the type of output returned. Right? So below is an example apply, which normalize the first column by the sum of the second. Right? So let's see. This company, we can do similar thing. It's like we can do it in a CDML. We can do it in a lambda function. Right? Lambda will be okay. So let's try to do it with lambda. It's must say a normal function. Right? So let's try to do it with lambda. Right? The lambda makes you try with it. So okay, so I'm going to apply. Now we're doing what? Apply df. This is going to be apply. So df dot group by, and we group by what? Key, dot is apply, and we apply this function, right? Okay, and your function is let's think here also your function apply. We provide the function. Every time we function apply, and we function q lambda, right? Lambda x leo, and here also really x x data one x2 lay normalize person. X data. So I'm looking at some x को right? X one data frame को data one column लाई right? X को data one column लाई केले गर्छ केले हरेक element लाई केले divide गर्छ भन्दाखेरि उसको np dot sum right? Equal sum right? X data right? Data 2 को sum ले right? X को data 2 and the column को sum ले right? So you got it right? So I hope I got it right. Oh wait, equal yeah there you yeah assignment operation. Okay, so it's your assignment. Okay. So let's see. You got that. So x divide equal to let me check. X to 1 divided by x to 2. That's some direction. You should make a difference. Now we have we'll use the regular, right? Regular function. Your lambda much easily assignment. Okay. Lambda oh yeah, of course, right? You operation the way that you return going to be you don't return going to chance the inch million, right? So we can use lambda million. Yana assignment change and you return you put expression return. Right? So it doesn't make sense. Right? Okay. So now we need to do our then. So I'll write that function. Right? Then. So norm. So def right? Norm normalize by data2 normalize by data2 x भन्ने data frame लिन्छ अनि के गर्छ भन्दाखेरि x को data1 भन्ने column लाई data 1 भन्ने column लाई यसले के गर्छ भन्दाखेरि divide equal to normalize गर्छ केले भन्दाखेरि x data2 को sum ले x data 2 dot sum है यसले sum ले त्यसलाई गर्दिन्छ के रे त्यसलाई normalize गर्छ data 1 को हरेक element यो column लाई नै normalize गर्नु भनेको हरेक element लाई यसको sum ले divide गर्नु है and this we do you return x data return x नै गर्दा हुन्छ x नै गर्दा so yeah that should do it right obviously I'm going to go back to that df dot
group by C, and this is C dot, and apply, right? We apply this function right here, like that. So given a norm by data 2, right? Norm by data 2. Okay, let's see. Yeah, I'm apply for it. Let's see. Yeah. But if you see over here, keyboard, right? Let's see what happened. Okay. So it's my keyboard. Let me take a step. I can write that hand. So let's take a step of this. Let me write that norm by data 2. Yeah, so what is norm by data 2? Norm by data 2, maybe write it right up here. Okay. So def norm by data 2, norm by data 2, right? X लिन्छ अनि के गर्छ भन्दाखेरि X को data 2 X को data 1 है data 1 column लाई चाहिँ divide equal to है X को data 2 data X को data 2 है X को data 2 dot sum. Okay. So yo भयो है अनि return X है भनेपछि यसले चाहिँ के गर्छ है अब first what we need to first let's analyze this, right? यो चाहिँ के हुन्छ भन्दाखेरि we first group by key, right? अब again let's group by key, right? अब b के अनुसार ग्रुपिङ गरौँ सो हाम्रो अघि जस्तै a मा के छ भन्दाखेरि let's again do d1 है त a को d1 के छ भन्दाखेरि 0 5 and then we have what 3 3 मा के छ 1 0 1 4 7 thank you and c मा के छ 2 3 and then 5 9 है thank you है अब यति भएपछि अब के भयो भन्दाखेरि अब यो जुन apply norm by data 2 यो फंक्सन यो फंक्सनमा यो यसरी हामीले अप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि यो डेटा फ्रेम जुनमा कल भएको छ नि त्यो डेटा फ्रेम आफै एज एन आर्गुमेन्ट जान्छ कि है भनेपछि सुरुमा के भयो सुरुमा फर्स्ट कल के हुन्छ भन्दाखेरि norm by data 2 जब हामी अप्लाई गर्छौं नि norm by data 2 अनि आर्गुमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि यो ए डेटा फ्रेम जान्छ कि है फर्स्ट कलमा चाहिँ यो एक्स मा के जान्छ ए जान्छ है ए जान्छ यहाँनेर ए जान्छ है अनि के भयो भन्दाखेरि ए डेटा 2 डिवाइड इक्वल टु ए डेटा 2 डट सम है भनेपछि ए डेटा 1 भनेको के हो भनेपछि यहाँबाट ए जान्छ सुरुमा के जान्छ यहाँबाट ए जान्छ है ए भन्ने डेटा फ्रेम यो चाहिँ हरेक डेटा फ्रेम हो यहाँ त तीनटा डेटा फ्रेम छ एउटा डेटा फ्रेम यो भयो these all are data frames right dfs data frames है they are data frames है भनेपछि ए डेटा फ्रेम गयो अनि यहाँ भित्र अब यहाँ अपरेसन यहाँ भित्र के भइराछ जस्तो ए को डेटा 1 है ए को डेटा 1 भनेको के हो यो है ए को डेटा 1 भनेको के हो भनेपछि यो भयो है अनि यसलाई के भनेछ भन्दाखेरि इट्स डिवाइड इक्वल टु है यहाँ असाइनमेन्ट अपरेसन हुन्छ पहिला डिवाइड हुन्छ divide by what we divide by divide by what divide by के गर्नु पर्यो भन्नुस् त यहाँ के छ यसको डेटा 2 त्यही a को डेटा 2 को सम भनेपछि a को डेटा 2 भनेको यो भयो
यसको सम कति छ भन्नुस् त 8 8 छ है यसको 8 छ भनेपछि अब के भन्छौँ भन्दा डेटा 1 लाई कतिले डिभाइड गर्ने भन्दाखेरि कतिले डिभाइड गर्ने डेटा 1 लाई d1 लाई डेटा 1 लाई 8 ले डिभाइड गर्नु पर्यो हैन बुझ्नुभयो ओके 8 ले डिभाइड गर्नु पर्यो हैन अनि त्यसलाई रिप्लेस गर्नु पर्यो 8 ले डिभाइड गरेर जस्तै भनेपछि यहाँ के हुन्छ भन्दाखेरि चाहिँ d1 चाहिँ 03 छ d1 03 हो हैन d2 डट सम है d2 डट सम लेख्छु म d2 डट सम कति आयो 8 आयो 8 आयो भनेपछि यहाँ चाहिँ अब त्यही ब्रोडकास्टिङ हुन्छ फेरि यहाँ पनि 8 भयो 0 माइनस के अरे 0 डिभाइडेड बाई 8 अनि 3 डिभाइडेड बाई 8 हैन भनेपछि 0 डिभाइडेड बाई 8 कति हुन्छ 0 यस 0 हुन्छ है भनेपछि 0 भने 0 पहिल्यै 0 छ 0 लाई फेरि 0 रिप्लेस गरे जस्तो सो अब यो फर्स्टमा चाहिँ फरक परेन है सेकेन्डमा हेर्नुस् त अब के हुनु पर्यो सेकेन्ड चाहिँ a को यो सेकेन्ड नम्बर सेकेन्ड 3 चाहिँ के हुनु पर्यो 3 divided by 0.375 नो 3 by 8 हैन र 3 by 8 अनि त्यसको भ्यालु चाहिँ 0.3 यस द्याट्स राइट है सो यो चाहिँ के हुनु पर्यो भन्दा यो चाहिँ 3 डिभाइड बाइ 8 ले रिप्लेस गर्नु पर्यो यसलाई हैन हो मिल्यो कि अब लेट्स सी इट अब मिल्यो कि मिलेन 3 डिभाइड बाइ 8 चेक है त यहाँ जान्छु 3 डिभाइड बाइ 8 गरेर चाहिँ त 3 डिभाइडेड बाइ 8 यसको चाहिँ 0.375 मिल्यो कि मिलेन जस्तो यो यहाँ यो चाहिँ 0 भयो माथि चाहिँ मिल्यो d2 चाहिँ चेन्ज हुँदैन बाइ द वे है त d2 चाहिँ चेन्ज हुँदैन d2 मा त हामीले केही पनि गरेको छैन नि अनि d2 चाहिँ हुनै रहन्छ d2 चाहिँ केही पनि चेन्ज हुँदैन तर d1 मा हेर्नुस् त सुरुको d1 को यो फर्स्ट छ नि फर्स्ट के छ 0 को 0 नै आयो किनभने 0 डिभाइडेड बाइ 3 हो हैन यो ओके अनि सेकेन्ड वाला के छ यहाँ हेर्नुस् त 0.375 मिल्यो कि मिलेन हेर्नुस् त यहाँ हेर्नुस् 0.375 3 डिभाइडेड बाइ 8 भनेको 0.375 है यो पनि मिल्यो है ओके alright so a को we passed a हैन a को हामी पास गर्यौं है किन d2 चाहिँ चेन्ज हुँदैन अब b मा जाउँ b को तपाईहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ b मा के कसरी b मा जस्तै यो कसरी आयो है अब तपाईहरुले ट्राई गर्नुस् त एकचोटी so जस्तै b मा यो कसरी आयो 1 divided by 7 yes that's right हैन किन भन्दाखेरि यो 1 डिवाइडेड बाइ d2 को सम भनेको 7 हो हैन d2 को सम भनेको 7 हो भनेपछि हैन सो यसको सम चाहिँ 7 हुन्छ भनेपछि 1 डिवाइडेड बाइ 7 हो भनेपछि 1 डिवाइडेड बाइ 7 0. यति हो हैन 1 डिवाइडेड बाइ 7 है त सो या 0.142857 यो मिल्यो हेर्नुस् त ठ्याक्कै मिलेछ है ओके अनि अब लेट्स ट्राई दिस है यो कसरी आयो ल भन्नुस् त 4 divided by 7 that's right 4 divided by 7 hey let's see 4 divided by 7 है 0.5714 है ठ्याक्कै आएको छ जस्तै अब लेट्स ट्राई c को है c को can you try this one c को ट्राई गरौँ c को यो कसरी आयो 2 divided by 12 yeah 2 divided by 12 है किन भन्दाखेरि यसको सम चाहिँ 12 छ भनेपछि 2 divided by 12 है okay let's try that right? This is 1/6 right? 0.1666 yes that's right okay and then finally this one okay you're seeing because 5 divided by 12 yeah 5 divided by 12 right let's try okay 5 divided by 12 right? 0.14667 right that's the okay right so यो कुरा बुझ्नु भयो yes sir any questions so far okay so it's very powerful okay so very good so we apply that one okay all right so a grouping example okay let's look at an example using grouping in Planus data we are going to Planus data and let's do some grouping and see how it works out so let's do that first I need to load the Planus data loading, okay?
here, right? And then let me to clear it out. Let's see, okay. Import C1 as SMS. Okay. But in the meantime, I can probably explain this. Let's look at an example using grouping and plans data. Plans data is on side. View IC is 1035 rows 6 columns, as you know. Right? So it's not decade is equal to 10 times planet year like 10 lay floor division and times 10 person. Right? We'll see what that does. Right? So okay, so let me get the planets data. So planets is equal to SNS.load data set. Okay. This is, I'm going to do planets. If I do that, yeah, I got planets data. Planets data. Okay. And here is my planets data. And I can do. Okay. So if I take it when I say years and okay. So my year like here was planets dot year planets dot year, right? Any year like okay. So this is my planets dot year. Okay. So planets dot year like my here was planets dot year 4 division 10. 4 division 10 like so sorry clip you have last digit clip by 2006 200 by yes 200 8 clip by last is 201 2011 give 201 by and then last for you just enter digit you when you using your decimal point using 4 division like the decimal truncate right so does it make sense? You why? And you see yearly thinking was last 2 digit like clip words. Right? Make sense? Ani त्यसपछि के गरौँ भन्दाखेरि यसमा हामीले यसलाई डेकेड्समा लैजानु पर्यो जस्तै 2000 देखि 2009 सम्म 2000 को 2000s मा आओस् के जस्तै 2010 to 2019 चाहिँ 2010 को डेकेड right? So we want to convert it to decade right? Decade मा कन्भर्ट गर्नु छ के so हामीले के गरौँ भन्दाखेरि so we can do अब यसमा हामीले चाहिँ के थप्नुपर्छ so अनि त्यसमा हामी के गरौँ स्ट्रिङ गरेर अनि यसलाई चाहिँ हामी अनि त्यसपछि हामी के गरौँ भन्दा यसलाई चाहिँ हामीले मल्टिप्लाई बाइ 10 यो गरेर मल्टिप्लाई बाइ 10 गरौँ so I'm going to take this and I'm going to multiply by 10 2000 2010 यसरी आयो कि यो 2010 को डेकेड भयो 2000 को डेकेड 10 वर्ष सो यसरी आउँछ है अब सबै डेकेडमा आयो 10 वर्ष आयो है सबै जस्तै 2000 जस्तै 1990 देखि 1999 सम्म के भयो 1990 को त्यो डेकेडमा आयो एस थप्नु के यसमा भन्दाखेरि त्यो डेकेड भनेर बुझिन्छ नि त 2000s 2010s like 1999 1990s and यसरी जान्छ नि त है so what we can do is okay so यसैलाई है यो भयो यसलाई चाहिँ not as type है as type चाहिँ यो type conversion गर्छ कि as type अनि as type string भयो यो as किनभने यो यो series data series मा as type series के हुन्छ यो भ्यालुजहरु टाइप चाहिँ as type str so गर्दाखेरि अब यो सबै स्ट्रिङ यहाँ स्ट्रिङ भनेर अझै पनि थाहा हुँदैन यहाँ तल डेटा अब्जेक्टमा है नि अघि डेटा 864 थियो अब अब्जेक्ट है स्ट्रिङलाई चाहिँ अब्जेक्ट भनिन्छ है सो यहाँबाट यहाँ कन्भर्ट भइसक्यो है अब यो स्ट्रिङ भएपछि आई क्यान कन्क्याटनेट है मैले यो अर्को स्ट्रिङ कन्क्याटनेट गर्न सक्छु
integer र string चाहिँ concatenate गर्न concatenate join join गर्न मिल्दैन थियो अब चाहिँ मैले यो सबैले string मा लगिसकेपछि अब मैले I can join another string concatenate गर्न सक्छु so what I can do is हैन अब यसमा simply concatenate के गर्छु s concatenate गर्छु अब चाहिँ सबै के भयो 2000s 2010s यसरी 1990s 1980s है यसरी 2020s यसरी है so यो यहाँसम्म कुरा बुझ्नुभयो तपाईहरु यो कुरा बुझ्नु है decade right decades is equal to this is a bit decades okay decades okay so you see decades okay, now let's see what we can do okay all right so decade आयो है अब हामी के गर्नु भन्दा अब हामी के गर्नु भन्दाखेरि अब हामीले decade मा है हामीले अब यो जब हामी ग्रुपिङ गर्छौं ग्रुपिङ गर्दाखेरि मल्टिपल लेभल अफ ग्रुपिङ गर्नु पर्छ कि मल्टिपल लेभल अफ ग्रुपिङ यसमा हामीले त्यो गरेको छौं that's what we're going to next है अहिलेसम्म हामी एउटा मात्रै कलममा ग्रुपिङ गरिरहेका छौं नि तर मल्टिपल कलम भनेपछि फर्स्टमा एउटामा ग्रुपिङ हुन्छ अनि त्यसभित्र फेरि सब ग्रुपिङ हुन्छ कि है ग्रुपिङ भित्र फेरि सब ग्रुपिङ हुन्छ त्यो गर्नु हुन्छ है सो लेट्स ट्राई है हाम्रो planets data छ है planets dataमा planets.group by अनि हामीले के गरौँ भन्दाखेरि यसमा हामीले दुईवटा है दुईवटा कलम फर्स्टमा हामी मेथडमा गरौँ मेथडमा ग्रुप हुन्छ अनि त्यसपछि त्यो भित्र मेथडको ग्रुपिङ हुन्छ नि त्यो ग्रुप भित्र फेरि सब ग्रुपहरु हुन्छ के केमा भन्दाखेरि डेकेड है डेकेड्स है यसमा है लेट्स सी है अनि लेट्स सी लुक्स अब यसले चाहिँ के दिन्छ व्हाट डु यु थिंक यसले के दिन्छ हामी अस्ति गरेको थियो नि data frame group by हैन okay data frame group by हैन okay so we are seeing grouping by okay grouping हैन अब मेथडहरुको एउटा ग्रुप पनि त्यो मेथड भित्र पनि त्यो डेकेड अनुसार फेरि अर्को ग्रुपिङ हुन्छ does it make sense it did make sense or not so okay so this is यो अस्ति के दिन्छ है सो हेर्नुस् त यसमा यसरी ग्रुपिङ भएको छ नि हामीले यसमा के एउटा मेथड मात्र ग्रुपिङ गरेको थियो नि त ग्रुप बाइ मेथड मात्रै थियो भन्दा यस्तै आरबी टीआर यसरी ग्रुप यसरी आफ्नो आफ्नो ग्रुप बनाएको छ अब यो ग्रुप भित्र अब हामीले त्यो यो मल्टिपल लेभल अफ ग्रुपिङ भने नि मैले हैन फर्स्टमा यो भयो त्यसपछि त्यसभित्र डेकेड्स अनुसार हुन्छ फेरि यहाँ भित्र पनि किनभने यो त फुल यसमा फुल डेटा फ्रेम छ भने सम्झ्नु अब यसमा सिरिज है यसमा फुल डेटा फ्रेममा के हुन्छ भन्दाखेरि अब चाहिँ अब त्यो डेकेड अनुसार है डेकेड अनुसार चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि तपाईँको फेरि सब ग्रुपिङ है जस्तै एउटा जस्तै 2010 को है 2000 को एउटा होला 2010 को अर्को होला त्यसै गरी यहाँ पनि सब ग्रुपिङ भयो के अनुसार भन्दाखेरि डेट अनुसार यो कुरा बुझ्नुभयो है त्यो ग्रुप भित्र फेरि अर्को अरु सब ग्रुप छ kind of makes sense बुझ्नुभयो हैन yes sir all right so अब त्यो भइसकेपछि now let's see यो तपाईले एक्चुअली यो देखेपछि अझै तपाईलाई आइडिया हुन्छ है so let's see अब त्यसपछि के भयो भन्दाखेरि now we grouped it हैन अनि त्यसबाट हामी के गरौँ भन्दाखेरि decades हैन and त्यसपछि what we can do is यसको एउटा मात्रै हैन अब यसमा त अब कतिवटा भनेपछि हैन 6 वटा कलम हुन्छ है 6 वटा कलम हुन्छ सो त्यसमा हामी एउटा मात्रै कलम के है कलम चाहिँ कुन छ भन्दाखेरि नम्बर भन्ने कलम सो स्टिल सिरिज अब चाहिँ के भयो सिरिज भयो किनभने हामीले एउटा मात्रै लियौ नि हैन के लियो एउटा मात्रै कलम लिएपछि हामी त्यो सिरिजमा गयो सिरिज ग्रुप भयो है सिरिज ग्रुप भयो ओके अनि त्यसपछि के भयो भन्दाखेरि अब चाहिँ अब यसको हामी के गर्नु
डट सम है त्यो कतिवटा नम्बर यसरी हुन्छ